जनता जान्न चान चाहन्छ कार्यक्रम हामी लगातार बहसमा छौँ तपाईँहरू सबैलाई थाहा था छ आज हामीले पृथ्वी चलचित्रको कुरा गरिरहँदाखेरि नेपाली चलचित्रको सङ्कट र समाधानका उपायहरूको बारेमा हामी खोजी नीति गरिरहँदाखेरि आज फेरि नेपाली चलचित्र क्षेत्रमा एउटा भुइँचालो गयो र चलचित्र क्षेत्र फेरि पनि विवादमा किन विवादमा पर्छ जहिले पनि नायकहरू किन निर्माताहरू किन चलचित्र बनाउँदाखेरि जहिले पनि विरोध हुन्छ हाम्रो देशमा भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्षले किन प्रेमजी तिनको विपक्षमा आफूलाई उभ्याउनु भयो त यसको कारण के हो त आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ सुपरस्टार नायक प्रदीप खड्काजी तपाईँलाई म जो जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु निर्देशक सन्तोष सेनजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु तपाईँले भुवन केसीको राज्यमा किन माग्नुभयो जनता जान चाहन्छु थ्याक्कै भन्नुहोस् अब एज अ कलाकार मैले कुनै पनि धारणा राख्नुभन्दा पहिला एउटा प्रड्युसर निर्माता निर्देशकको हैसियतले उहाँको चलचित्रमा बढी हक अधिकार छ म त कलाकार हो होइन उहाँले आफ्नो धारणा राख्नुहुन्छ त्यसमा म मनाइ चाहिँ के छ भुवन केसीले साँच्चीकै तपाईँको चलचित्रलाई किन धक्का लगाउनु यस्तो भयो अब यस्ता यस्ता नीति नियमहरू दुई दिन अगाडिबाट लागु हुन आएको जानकारी पाइयो कि जस्तै भने प्रेमी थ्रीलाई चाहिँ विदेशी चलचित्र करार गरेर यसमा पन्ध्र प्रतिशत अतिरिक्त के शुल्क हुँदो रहेछ एफिटी भन्ने होइन त्यो लगाउने अनि त्यो भन्नेको त के अब अनि अर्को भनेको विदेशी चलचित्र कहिलेबाट भयो इन्डियामा सेन्सर हुँदाखेरि सेन्सर सर्टिफिकेट सर्टिफिकेटमा बगाइ त सेन काठमाडौँमा रजिस्टर भएको कार्यालयको चलचित्र भनेर इन्डियाको सेन्सरमा चाहिँ हाम्रो फिल्म त्यसरी दर्ता भएको छ त्यसको भनाइ के छ भन्दाखेरि प्रेम गीत थ्री हजुर विदेशी चलचित्र हुन लाग्यो डब गरेर आजभन्दा अगाडि आजभन्दा अगाडि आजभन्दा अगाडि दुई चारवटा फिल्म इङ्ग्लिसमा पनि रिलिज भयो जुन नेपालमा सुट भएको थियो तिनीहरूलाई त कहिले पनि यो पन्ध्र प्रतिशत लाउने तपाईँ छोडिदिनु उत्तराखण्डको सिएमसँग हाम्रो दुई दिन अगाडि भेट हुँदाखेरि पवनदीप राजन सिङ्गरले हाम्रो फिल्ममा एउटा गीत कम्पोज गरेको आधारमा मात्र कर छुट गर्छु भनेर उहाँले मेरो प्रयास रहनेछ भनेर उहाँले घोषणा गर्नुभयो उत्तराखण्डको सिएमले मात्र तिन मिनटको एउटा गीत चाहिँ कम्पोजिसन गरेको आधार हामीले साढे दुई घन्टाको फिल्म संसारको पचासवटा देशमा लाउँदैछौँ हामीलाई चाहिँ निर्माता विज्ञप्तिले चाहिँ हो त भुवन केसीले अब तपाईँको फिल्म छ नि यस्तो भयो क्या हजुरको पन्ध्र पर्सेन्ट होइन पचासै पर्सेन्ट लानुहुन्छ भने लगौँ तर चलचित्र लगाउने वातावरण पनि बन्द गरियो साढे आठ बजे आठ बजेपछि सो राख्न नमिल्ने बनाएको छ एघार बजे सबै पाकअप गरेर घरतिर लाग्नु पऱ्यो अरे नेपाल काठमाडौँ जस्तो सबैभन्दा ठुलो महानगरमा चाहिँ एघार बजे हल बन्द हुनुपर्ने हो आठ बजे पछाडि सो लाग्न नहुने दरबार जस्तो प्राइम ठाउँमा सिम्पली हेरौँ चार बजीसम्म क्लब खुल्छ रक्सी खान्छ भाइलेन्स हुने ठाउँ चाहिँ राजनीति भयो यस्तो छ राजनीति भन्दा पनि कस्तो छ भन्दाखेरि चाहिँ यहाँ गेम भइरहेको गे? छ कि कस्तो भइरहेको छ हजुरको के गेम भइरहेछ भन्दाखेरि चाहिँ हिजोसम्म हामीलाई सम्मान भयो विकास बोर्डमा मलाई खुसी लाग्यो कि तर सम्मान भएको दिनमा चाहिँ जब हिन्दीमा रिलिज हुँदैछ भनेपछि त यो यो कार नियम पालना गरेर चाहिँ तिमीले त दर्ता गर्नुपर्छ भन्नुपर्थ्यो नि त उहाँले चाहिँ विकास बोर्डमा विकास बोर्डमा विकास बोर्डको कार्य समितिमा छलफल गरेर सञ्चार मन्त्रालय पठाउनु पर्ने त्यो जुन निर्णय छ उहाँले चाहिँ आफ्नो आशेपासेलाई बोलाएर सल्लाह लिनुहुन्छ अपमान गरेको होइन मैले ट्याक्स तिर्न पन्ध्र पर्सेन्ट होइन पचास पर्सेन्ट तिरेर पनि म दर्शकलाई फिल्म देखाउँछु तर चाहिँ यो विदेशी फिल्म होइन भन्ने चाहिँ हाम्रो टिप्पणी हो क्या त्यस्तो हामीले भनेर आज आज साउथको एक्टरलाई हजुरले कसरी चिन्नुहुन्छ उनीहरू तामिल तेलुगुकै भाषामा बसिरहेको भए आजको दिनमा आएर पुछपा र आरआर भनिन्थ्यो त हिन्दी भाषालाई त हामीले सदुपयोग गरेको हिन्दी भाषाको मद्दत लिएर इन्डियामा लगेर तपाईँले चौचौ बिस्कुटै बेच्न पर्यो भने पनि त्यहाँनिर हिन्दीमा लेखेर बेच्न पर्ने हुन्छ होला नि त प्याकेजिङ गर्दाखेरि हाम्रो नेपाली भाषा इन्डियामा कतिले बुझ्छन् एक सय चालिस करोड छैन अनि तपाईँको हलिउडको फिल्महरू हिन्दीमा डब भएर चल्छ त्यहाँ त कहिले पनि देशद्रोही भनेर भएन त हाम्रो फिल्म चाहिँ एकचोटि पहिलो प्रटक्ट यसरी पन्ध्र सयवटा स्क्रिनमा लाग्दाखेरि देशद्रोही करार हुने अनि साढे आठ आठ बजेपछि सोलाउन नदिने अनि पन्ध्र पर्सेन्ट अतिरिक्त शुल्क लगाइने फिल्मले नेपाली माथि नेपाली जनतामाथि नेपालको भाषामाथि नेपाली भाषामाथि आक्रमण गर्यो क्या कसरी आक्रमण गरेको भन्नु मिल्छ नेपाली भाषामा त हाम्रो नेपालीलाई त देखाउँदैछौँ त हामीले फेरि भारतभरि हिन्दी र नेपाली दुइटै भाषामा लाग्दैछ जसलाई जेमा हेर्न मन लाग्छ त्यसमा हेर्न पाउने छुट छ आजको दिनमा संसदबाट संसदमा हिन्दी भाषामा सांसदले बोल्न मिल्छ हिन्दी भाषामा शपथ ग्रहण भइरहेछ भने हाम्रो वीरगञ्जमा जनकपुरमा विराटनगर यो बेल्टमा बसेको सप्तरीको मान्छेले चाहिँ हिन्दी भाषा प्रयोग गराएको छ भनेर हिन्दी दर्शकको लागि मैले जति पनि क्षेत्रको कुरा गरेँ

तर यसलाई नेपाली भाषामा विश्वव्यापीमा देखा भए तपाईँ गर्नु पन्ध्र पर्सेन्ट होइन पचास पर्सेन्ट पनि दिने तर चाहिँ यो विदेशी फिल्म होइन के त्यो नेपाली फिल्म भाषामा समस्या हो भनेदेखि त हलिउडको फिल्म हिन्दीमा फिल्ममा हिन्दी फिल्म पनि इङ्ग्लिस फिल्म पनि नेपालीमा डब गरेर लगाऊँ न त क्लिन फिट भनेर हामीले हिन्दी एड त रोक्यौँ अब हिन्दी सिनेमा र इङ्ग्लिस फिल्म पनि रोकेर नेपालीमा मात्र लगाऊँ न त उसो भएदेखि त्यस भए भुवन केसीले तपाईँको फिल्म लाइक छ नि किन रोक्दै हुनुहुन्छ के आएको छ साउन्डको छब्बिसमा सञ्चार मन्त्रालयले विकास बोर्डलाई छुट दियो कति बजीसम्म सो लाउन पाउने भनेर साउन्डको छब्बिसमा है अनि भदौको दसमा पनि हिन्दी फिल्म आयो हप्तै पछि हिन्दी फिल्म आयो कहिले पनि यो नियम लागू भएन होइन कुन बेला आएर लागु भयो जब हाम्रो फिल्म रिलिज हुँदैछ त यसको एक हप्ता अगाडि आएर के नियम लाग्यो आठ बे पछाडि सो हाल्न नपाउने साढे आठ बजे पछाडि सोहो लाउन नपाउने भन्ने नियम लाग्यो अब हेर्दै जानु यदि यो कार्यान्वयन भयो भने दुई हप्तापछि फेरि उठ्छ दुई हप्तापछि फेरि यो नियम डिस्मिट हुन्छ त्यसपछि लगाउँ फेरि राति बाह्र बजी लगाउँ होइन प्रगति कसरी हुन्छ जब फुल टाइम काम गर्न पाइँदैन तपाईँको फिल्म चलाइदिएर यस्तो हुन्छ भन्नुहोस् एउटा एउटा थिएटरमा दुईवटा स्क्रिन हुँदाखेरि एघार बजे सोह्र आठ साढे आठ बजेपछि नलब तिन सौ कम हुन्छ तिन सौ कम हुनु भनेको दुई सयवटा स्क्रिनमा कति सो कम हुन आयो व्यापारमा कति भयो रेकर्ड राख्ने कुरा हो कि तपाईँको सगरमाथाको टुप्पम पुग्ला चाहिँ आठ हजार आठ सय अडचालिसमा आठ पुगेर रोकाइदिएर अब फर्क्यो पुगे बराबरै हो चढे बराबरै हो भनेर फर्काइदिएपछि म आत्मसन्तुष्टि हुन्छ कि हुँदैन यत्र मिहिनेत गऱ्यो साढे तिन वर्ष मेहनत गर्यो सगरमाथा चढ्नलाई टुप्पोमा पुग्नु पुग्नु पुग्न लगाएर तिन सय मिटर हुँदाखेरि चाहिँ अब भयो भयो आएको जस्तो फर्क्यो भन्दै हुन्छ अनि तपाईँको फिल्म आउँदाखेरि भुवन खेसी किन रुष्ट हुनुहुन्छ मलाई बताउनुहोस् त त्यो त उहाँलाई सोध्नु एक्ज्याक्टली त्यो मैले प्रकाशको बेलामा बारम्बार भनेको मलाई लाग्दैन कि उहाँ मसँग व्यक्तिगत रिसिपी राख्नुहुन्छ उहाँ मसँग रुष्ट हुनुहुन्छ होला भने कदापि लाग्दैन किनभने सो हाल्ने काम विकास बोर्डको होइन उहाँ त तिसौँ वर्ष योगदान दिएको मान्छे उहाँले त फिल्म क्षेत्र बुझ्नु भएको छ पढाइ जे जस्तो भन्ने स्क्यान्डल आए पनि उहाँको योगदानलाई कदर गरेर त्यो पोजिसन सही ठाउँमा हुनुहुन्छ भनेर मैले बारम्बार भनेको तर आज फेरि आइलाग्दाखेरि चाहिँ कतै पढाइ नै नपुगेर नपुगेरको यस्तो निर्णय भइरहेछ कि त होइन रक्सी खाएर हल्ला गर्ने रमाइलो गर्ने क्लब चाहिँ पाइन्छ तपाईँको फोन साइलेन्ट स्विच अफ गरेर कफी खाएर सपरिवार हेर्ने चिज चाहिँ साढे आठ बजे बन्द गर्नुपर्छ सेक्युरिटी थिएट एघार बजे पछाडि सिडिओको पर्मिसनमा चाहिँ चलाउन पाइन्छ अरे हप्तेपछि कुन चाहिँ हलवाला चाहिँ सिडिओसँग पर्मिसन लिन जान्छ यो हाम्रो पब्लिकमा बेजत हुनुभन्दा उहाँले अहिले राजीनामा दिएर इज्जत साथ घर जाँदा राम्रो हुन्छ जस्तै यस्ता नीति नियम आएपछि विकास कसरी हुन्छ विकास बोर्डले आठ बजे फिल्म बन्द गराउने साढे आठ बजे पछाडि सो हाल्न नपाउने भनिसकेपछि विकास कसरी हुन्छ होइन त्यहाँ गएपछि हामीलाई चाहिँ हामीलाई अझै फाइदा हुन्छ भन्ने सोचेका थियौँ नि त त हामीलाई नेक्राउने मात्रै काम भयो सिम्पली हेरौँ नेपाललाई विदेशमा प्रवर्धन गर्नलाई जी सिनेमा जी टिभीदेखि लिएर संसारको प्रत्येक च्यानलमा नेपालको एड हाल्नु पर्यो भने कति खर्च आउँछ अरबमा आउन बेर छैन होइन त्यस्तो ठाउँमा सत्तरी मिलियनभन्दा बढी जीमा भ्युज भएको छ एउटै गीत एउटै ट्रेलर आठ दस करोडभन्दा बढीले हाम्रो मनाङको लोकेसन हेरेको छ मुनि कमेन्टमा यो कुन चाहिँ ठाउँको भनेर छन् हामीले बारम्बार इन्टरभ्यूमा तपाईँ आठ घन्टा चढेर फ्लाइट चढेर युरोप जानु एउटा दुई घन्टाको फ्लाइटमा नेपाल आउनुहोस् यो मनाङ त स्वर्ग जस्तो छ हेर्नुहोस् भिएफएक्स छैन यो रियल भनेर बारम्बार भनिरहेको यत्रो प्रचार गरेकोमा तिमीहरूलाई कर छुट छ तिमीहरूले अझै यसलाई राम्रो गर्यो देशलाई अझै चिनायो भन्नु छ एक्स्ट्रा पन्ध्र प्रतिशत हान्छौ तिमीहरूलाई भन्ने पनि हुन्छ त तरिका पन्ध्र प्रतिशत तपाईँले तिर्न सक्नुहुन्न निर्माताको नाताले भन्नुहोस् मैले पचास पर्सेन्ट पनि पर तिर्छु सरकारलाई जाने कुरा हो तर चाहिँ मेरो प्रेमगी थ्री नेपाली फिल्म हो क्या यो हिन्दी होइन यो इङ्ग्लिस फिल्म होइन हिन्दी करार गरेर कसरी मान्नु तपाईँलाई नागरिक हो भने तपाईँ ठिकै छ मैले भनिदिँदैमा हुन्छ र नागरिकता मेरो खल्तीमा छ भनेर चित्त हुन्छ र भने पब्लिक स्टेसमा आएर तपाईँ चाहिँ भारतीय नागरिक हो भनिदियो भने यसले भनेर हुन्छ भनेर चुप लाग्नुहुन्छ डिफेन्ड गर्नुहुन्न आफूलाई थ्री हिन्दी चलचित्र होइन

म उहाँसँग चाहिँ यो विषयमा बहस गर्न चाहन्छु नवल खड्कालाई ल्याउने जसले चाहिँ मलाई चाहिँ दो देशद्रोही भन्नुभएको छ अब अर्को जसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रेमगीत थ्रीलाई चाहिँ नेपाललाई चिनाउनलाई चाहिँ तिन वर्षदेखि मिहिनेत गरिरहेछ म विश्वव्यापी मैले नेपालमा बम छोड्न लाग्यो हो हेर्नुहोस् अब हामीले विकास बोर्डसँग चित्त बुझाइ भएन हामी यसरी आउनुभन्दा अगाडि विकास बोर्डसँग चित्त नबुझाइ भएपछि विकास बोर्डमा भेट्न जानुभयो दाइ उहाँलाई के भन्नुभयो निर्माता सङ्घको मान्छेसँग आउनु भन्नुभयो बा। निर्माता सङ्घले आफैले विज्ञप्ति जारी गरेर चाहिँ उहाँ चाहिँ देशद्रोही भनेर करार गराएको छ अब हामीले त छुट्टै निर्माता सङ्घ खोलेर त्योबाट चाहिँ विकास बोर्डमा गएर चाहिँ चुनौती दिनुपर्ने बेला भयो निर्माता सङ्घ पनि अब निर्माता निर्माताको पीडा ता नै हामी तिन तिन वर्षदेखि सब चिज त्यागेर कोरोनाको कोभिड जस्तो समयमा चाहिँ जिउ धन माया मारेर चाहिँ इन्डियामा गएर मेहनत गरेर आएको मान्छे चाहिँ देशद्रोही आजको दिनमा नेपालमा नि ने फिल्म बन्छ र भन्नेहरूले ओहो नेपालीसँग मिलेर फिल्म बनाउनुपर्छ यिनीहरूले त यस्तो राम्रो चिज यति सस्तोमा काम गरेर दिन सक्दो रहेछ भनेर हामीले प्रचार गरिरहँदा हामी देशद्रोही चाइनामा सस्तो लेबर छ भनेर त्यत्रो प्रगति भयो बङ्गलादेशले अहिले पनि गार्मेन्ट उद्योग चिप लेबरले गर्दा पाइरहेछ हामीले फिल्म टुरिज्म हब बनाउन खोजिरहेछौँ फिल्म

म फ्रीमा पनि फिल्म देखाउँछु भोलि हिन्दी दे लगाउन दिएन भने सिम्पली हेरौँ हामीहरू फ्रीमा पचास पर्सेन्ट साठी पर्सेन्ट जति लानुहुन्छ लानुहोस् होइन तर प्रोत्साहन कहाँ छ हामीले कमाएको पैसा त भोलि फेरि फिल्ममै लगानी गर्थ्यौँ होला नि त सबै कर भनेर काटकुट गरेर फिर्ता लगिसके पछाडि बाँकी कति आउँछ बिस पच्चिस पर्सेन्ट अनि फेरि कुन आत्मबलले कुन मनोबलले अर्को चलचित्र बनाउँछौँ त हामीहरू नगर खड्काले मसँग भन्नुभएको छ अब सन्तोष सेनको फिल्म चल्दैन

देशले के पायो भन्नुभएको छ तपाईँको भारतमा म अहिलेको तत्कालीन स्थिति भन्छु है जुन स्टुडियो सुभाष काले सरले रियल टच स्टुडियो भन्ने जो अनर हो उहाँले हाम्रो फिल्म ट्रेलर हेरेर चाहिँ यो फिल्म म लगाउँछु विश्वभरि भन्नुभयो त्यस पछाडिबाट उहाँलाई दसौँ सयौँको कलाइसक्यो एक त बलिउडलाई चाहिँ साउथ फिल्मलाई पेलिरहेको बेलामा तँ नेपालको फिल्म लिएर आएर किन यस्तो गरिरहेछस् भनेर बलिउड भित्रकै मान्छेले उहाँलाई भनिरहेछन् उहाँलाई पनि भित्रबाट किन यस्तो गराएको छ तँले त बलिउड फिल्मलाई सपोर्ट गर्नु पनि भनेर होइन म कलालाई सपोर्ट गर्छु म कलाकारलाई सपोर्ट गर्छु माया गर्छु म मा लाग्छु भनेर उहाँ आफै लडिराख्नु भएको छ सुभाष काले सर जो रियल टचको अनर हुनुहुन्छ जसले हामीलाई ब्याकअप गरिराख्नुभएको छ इन्डियामा होइन त्यस्तै भारतीय नागरिकले चाहिँ कला र संस्कृति र कलाकारलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ छिमेकी मुलुकलाई अझै बुझ्न मद्दत गर्नुपर्छ भनेर लागि परिराख्नु भएको छ हाम्रो ठाउँको मान्छेले भनाइ छ नेपालको राष्ट्रियतामाथि कसैले थाहा बोल्न यस्तो भयो नवल सरलाई म सम्मान गर्छु होइन नवल सरको भनाइ ठिक होला केही हदसम्म भारतीय प्रभुत्व भइरहेको ठाउँमा किन यसलाई प्रोत्साहन गर्ने भने तर यसको पछाडि या यसको फोरग्राउन्डमा के छ त फोरग्राउन्डमा त हामीले भारतीय प्रडक्ट नेपालमा ल्याए होइन नि त हामीले त हाम्रो प्रडक्ट भारतमा बेचिरहेछौँ के होइन र भने तपाईँको प्लेनमा चढ्दाखेरि पनि त हामीले त जुन ठाउँ जान्छ जा जा त्यहाँको भाषा प्रयोग गर्छ जता पनि भाषा भन्ने कुरा त कम्युनिकेसन्सको चिज हो नि त हामीले भारतीय प्रडक्ट लिएर आएर बेचेको भयो उहाँ एकदम सही हो उहाँ जस्तो देशलाई माया गर्ने मान्छे अझै आवश्यक छ तर हामी त हाम्रो प्रडक्ट भारतमा बेचिरहेछौँ

प्रष्ट रूपमा म के बुझाउन चाहन्छु भने नेपालको भित्रको जुनसुकै भाषा इङ्ग्लिस चाइनिज स्पेनिस जुनसुकै भाषा पनि हाम्रो अधिकार हो र नेपाली भाषाको युनिभर्सको चन्द्रमामा गएर नेपाली भाषाको फिल्म चलाए पनि हाम्रो अधिकार हो र नेपालको टेरिटोरीभित्र जुनसुकै भाषा लगायो पनि हाम्रो अधिकार हो यहाँबाट पैसा बाहिर जान लागेको छैन संसारभरि चलेको पैसाको सर्ट एन्ड सेयर नेपालभित्रै आउँदैछ होइन यहाँनिर कहाँनिर चाहिँ राष्ट्रघाती काम कदम भयो त यहाँनिर कहाँ चाहिँ देशको पैसा बाहिर त हामीहरूले किन यति ठुलो माथि गम्भीर आरोप लाग्यो त सङ्घले नबल खड् यस्तो भयो तिस वर्षको एक्सपिरियन्सले गर्न नसकेको काम तिन वर्षको मेहनतले गर्न आयो कि भनेर चिन्ता भा हुन सक्छ क्या त्यसमा अब तपाईँहरूसँग विकल्प के छ नबल खड्का तपाईँहरू चेतावनी दिन सक्नुहुन्छ हसँग लड्न सक्नुहुन्छ भेट्न सक्नुहुन्छ हसँग शक्ति छ केको शक्ति हुन्छ बोलाएर तपाईँहरूको भनाइ के के हो तपाईँहरूको परिस्थिति के के छ भनेर सोध्नुभयो कि भएको आजको डेटसम्म उहाँले विज्ञप्ति निकाल्नु अगाडि त यो हिन्दी फिल्म हो कि होइन यो पैसा बाहिर जानलाई हो कि होइन यसको वस्तुस्थिति के छ भनेर सोध्नु पर्दैन उहाँले हतारमा कसैबाट गाइडेड भएर काम गर्नु भए पनि एकचोटि बसेर एकचोटि फोनमै भए पनि सोधौँ तपाईँको मलाई नियत खराब छ जस्तो कदा पनि लाग्दैन हामी पनि सच्चा देशभक्ति हो हामीहरू जहाँ जाँदा पनि नेपाल हो र नेपाली चलचित्र हो भनेर अगाडि बढिरहेका छौँ होइन भोलिको दिनमा नर्थ इस्ट सिक्किम दार्जिलिङदेखि देहरादुन सिलङमा नेपाली भाषामा चलचित्र लाग्दैछ नेपाली बुझ्नेले त नेपाली भाषामा चलचित्र हेर्दैछन् बारम्बार हामीले सोधिरहेको छौँ तपाईँहरू हिन्दीमा हेर्नुहुन्छ कि नेपाली भन्दा हामी नेपालीमै हेर्छौँ भने युट्युबमा त्यो भिडियोहरू स्पष्ट रूपमा छ आफूले चाहिएको कुरा हेर्ने आफूले चाहे नचाहेको कुरा नहेर्ने प्रदीपजी हाम्रो देशको जनताको चाहना के छ थाहा छ हजुर नेपाली चलचित्रहरूले छ नि हजुर नेपालीको मन जित्नुपर्छ ने क्या भारतीय दर्शकको होइन त्यो त प्रष्ट रूपमा हामीले दर्शकको मन जित जित्ने प्रयासमै छौँ देखिन्छ नि हाम्रो एफर्ट त छ नि त जनताको मन सत्तरी संसारको सत्तरीवटा देशमा नेपाली छन् एनआरएन बहत्तरवटा देशमा सस्ता छ ब्रान्ड छ होइन पचासवटा देशमा फिल्म लाग्दैछ हामीले बारम्बार अपिल के गरिरहेको छौँ फ्राइडे र स्याटरडे हाम्रो अडियन्स भनेको नेपाली जनता हो तपाईँहरूले फ्राइडे स्याटरडे हाउसफुल गरिदिनु भयो भनेदेखि सन्डेबाट जुन एक सय चालिस करोड जनताले त्योभन्दा बढी मान्छेले हिन्दी बुझ्छन् बाँकी मान्छे सन्डेबाट फिल्म हेर्न जाँदैन त बाँकी मान्छेले यो कुन चलचित्र लागिरहेको छ

उहाँलाई जनताले माया नै गर्नु भएको छ हामी जस्ट हामी हाम्रो काममा फोकस छौँ नेपाली फिल्मको प्रगति भएन भने बारम्बार सुनिन्छ अनि घरबाटै खाजा खाएर आएर फिल्मको बजेट घटाएर प्रगति हुँदैन जस्तो लाग्यो हामीले फिल्म चाहिँ बाहिर बेच्न सक्नुपर्छ जस्तो लाग्यो हामी थाइल्यान्ड म्यानमा सुटिङ गर्न गयौँ किनभने त्यहाँका नेपालीले त्यहाँ सुटिङ भएको फिल्मलाई माया गर्लान् भनेर हामी सिक्किम दार्जिलिङ लभ स्टेज भनेर सुटिङ गर्नु गयौँ त्यहाँको जनतालाई अट्र्याक्सन गराउन अब त्यसलाई नेक्स्ट स्टेप लानलाई हिन्दी हिन्दीमा चाहिँ पदमा हुनु नथ्यो भने हामी उहाँप्रति कदापि केही पनि हाम्रो गुनासो रहन थियो त्यो त पदले बोल्न पर्यो नि त व्यक्ति व्यक्तिगत रिसिपी साध्ने ठाउँ होइन नि त व्यक्तिगत रिसिपी सन्तोष सेनले साध्नु पऱ्यो भुवन किसिम छोरालाई उहाँले अगाडि बढाउनु भएन अरे होइन मैले उहाँलाई किन अगाडि बढाउनु पर्छ र उहाँ त चलिराख्नु भएको छ त मैले अगाडि बढाउनु पर्छ भन्ने छैन नि त उहाँको पिता पनि हुनुहुन्छ त त अगाडि अहिले अब नि यो समस्या आउँथेन होइन उहाँको बुवा पनि त प्रड्युसर हो फिल्म मेकर हो उहाँले उहाँले चाह्यो भने त जे पनि हुने रहेछ त अहिले उहाँले चाह्यो भने हामीलाई के अरे एक हप्ता अगाडि हाम्रो चाहिँ सोको टाइम घटाइदिनु भयो आठको ठाउँमा छ बजीदेखि लगाउनु नपाउने हो यहाँ जाडो पनि गर्न सक्नुहुन्छ अहिले यो हप्ता फिल्म छैन एउटा पनि यो हप्तामा उहाँले त्यो सुचारु गरिदिनु भयो अनि यो हप्ता कुनै पनि फिल्म छैन भएको भए त त्यसले विरोध गर्थ्यो नि त अब अर्को हप्ता हाम्रो फिल्म छ अब एक हप्ता अगाडि गरेको भन्न पाएँ विकास बोर्डले सम्मान गर्न बोलाए दायाहरूलाई म कार्य व्यस्तताले जान पाइनँ होइन चेसको स्ट्राटेजी जस्तो भयो क्या यो प्यादालाई मार्न दिन्छु एक ढल्न दिन्छु त्यसपछि म यसरी अट्याक गर्छु भनेर स्ट्राटेजी अब आज हामीले यो बोलिरहँदाखेरि उहाँको भनाइ प्रश्न के आउँछ कहाँ मैले विरोध गराएको छु मैले त उहाँहरूलाई विकास बोर्डमा बोलाएर सम्मान गरेको छु मैले त उहाँहरूलाई रेस्पेक्ट गराएको छु आज आएर सोच्दाखेरि उहाँले सम्मान किन गर्नुभयो न फिल्मले सय दिन चलाएको छ न फिल्मले सय करोड कमाएको छ होइन उहाँले ट्रेलर आएको तत्काल गरे पनि होइन न्युज आउनसाथ तत्काल गरे पनि होइन यस्तो ठाउँमा आएर गर्नुभयो कि इन्डियामा होर्डिङ

तर चाहिँ यो हिन्दी फिल्म होइन के यो बुझ्न जरुरी छ यो नेपाली फिल्म होइन सर्टिफिकेटै देखाइदिएला सेन्सर भारतको सेन्सर त्यहाँ चाहिँ हाम्रो आसुसेन फिल्म प्रडक्सन फिल्म भनेर त्यहाँ बकाइदा लेखेको छ सेन्सर सर्टिफिकेटमा

अब तपाईँले झन् पन्ध्र प्रतिशत ट्याक्स तिरिदिनुहोस् देशको लागि लागि जनताको स्वीकार जस्तो नि त तपाईँ तपाईँको चो मौनताले पनि सहमति बुझाउँछ क्या हामी मौन रहनु भनेको यो चाहिँ हिन्दी सिनेमा हो भनेर सहमति जनाएको जस्तो हुन्छ कि मौन कसरी रहने अझ करै तिर्दिएपछि त हो यो त हिन्दी सिनेमा हो भन्ने खुसी बनाउनलाई हामीले यत्रो मेहनत गरायो हो नेपाली जनतालाई खुसी बनाउन मेहनत गरायो हो हामीले नेपाली चलचित्रको मार्केट विस्तार गर्नलाई गरायो हो तपाईँको एक पर्सेन्ट पनि तिर्नलाई चित्त दुखाइ हुन्छ किनभने त्यसमा हामीले सहमति जनाएको हुन्छ क्या यो चाहिँ भारतीय चलचित्र हो भनेर फिल्म हो हामी कदापि यो नेपाली फिल्म भारतीय चलचित्र बारम्बार के भनिरहेको छु अन्तर्वातमा तपाईँ त अब बलिउड फिल्म खेल्ने होला बलिउड फिल्म खेल्ने होला भन्यो भने गर्दाखेरि होइन म इन्डिभिजुअली गएर त्यहाँनिर एउटा ठुलो चेनको एउटा सानो टुक्रा हुन चाहन्न हामी नेपाली फिल्मलाई प्रतिनिधित्व गरेर हामी भारतीय टेक्निसियन लिन्छौँ तर ठाउँ यही सुट गर्छौँ हाम्रो म्यान पावर यही युज गर्छौँ मार्केटमा त त्यो युज गर्छौँ भनेर म बारम्बार भनिरहेको छु अनि हामीले चाहिँ भारतीय चलचित्र प्रवर्तन गर्छौँ त तर आज चल्त विकास बोर्डले त्यही भनिरहेको छ विकास बोर्डले भनेको हामीले चाहिँ नेपालको फिल्म प्रेम गीत थ्री भनेर देश विदेशमा चाहिँ हामीले चाहिँ प्रचार गरिरहेका छौँ सर भारतीय इसारा भन्नुहुन्छ हामी पर्यटन बोर्डको चेयरमेन कि सिइओ को हुनुहुँदो रहेछ दुई महिनादेखि भेट्न खोज्दाखेरि आजसम्म भेट्न पाएको छैन हाम्रो पहुँच त्यति छैन सर हामी नितान्त रूपमा व्यक्तिगत रूपमा गल्ली गल्लीमा चारेर जुन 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 ढोकामा गएर ढोकाको बोर्डको फोटो खिचेर हाल्नुहुन्थ्यो हाम्रो मेकरहरूले त्यो ठाउँमा गएर ढकडकाउँदा ढकडेका डेढ वर्षको मेहनत पछाडि उहाँको त्यहाँको एउटा डिसिजन मेकरहरूसँग भेटेर यो चलचित्रले यहाँसम्म लिएर आएको हाम्रो पहुँच त्यतिसम्म छैन सर नेपालको पर्यटन बोर्डको को सिओ भेट्न सक्ने क्षमता छैन हाम्रो हामी न भारतीय न कुनै पनि देशको कुनै पनि एउटा व्यक्तित्वसँग भेट्ने हाम्रो ला क्षमता छैन हामी अहिले पनि प्रधानमन्त्रीजीसँग भेट्न चाहन्छौँ एउटा शुभेच्छाको लागि हामीलाई लाग्यो कि प्रधानमन्त्रीले यो नेपालको गौरवको विषय हो भनेर ट्विट गरिदिनु हुन्थ्यो कि भनेर बारम्बार लागि परिरहेको छौँ विगत दुई महिनादेखि आजसम्म हामीले कसैलाई भेट्न सकेको छैन अब समस्याको समाधान के त ठ्याक्कै भन्नुहोस् प्रदीपजी सन्तोषजी चल ए, पारे पारे यो चलचित्रलाई कसले कहाँबाट के गर्नुपर्छ समस्याको समाधान के हो भनेपछि जुन हिजो उहाँहरूले चाहिँ नियम लागू गर्नुभयो यो आठ बजे चाहिँ यो सो राख्न राख्न नपाउने यो सो राख्न पाउनुपर्छ किनभने दर्शकले चाहेको समयमा चाहिँ फिल्म हेर्न पाउनु पर्यो अनि हजुरको सकेसम्म चाहिँ यो नेपाली हिन्दी फिल्म हो भनेर चाहिँ प्रमाणित गर्न भएन हो यो नेपाली नेपाली पन्ध्र पर्सेन्ट ट्याक्स दिने भन्दा साथ हामीले त त पहिलो गरेको हामीलाई भन्नु नि सन्तोष आउनु यो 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 फिल्म हिन्दीमा चाहिँ गरेर अगाडि दाइ त्यहाँनिर सम्मान थाप्न जाँदाखेरि तिमीहरूको यस्तो राम्रो कदम भनेर सम्मान गरे होइन उहाँलाई त थाहा रहेछ त हिन्दीमा आउँदैछ भनेर अब तिमीहरूको यो यो कागज चाहिन्छ है भन्नु अझै पनि एक हप्ता टाइम छ उहाँले चाहिँ पन्ध्र पर्सेन्ट लाउने फोर्स गर्ने होइन तिमी भोलि यो यो कागज लिएर भन्न पर्दैन सोराङ्कनको चाहिँ कागज ल्याउन त भन्न सक्ने ठाउँ छैन एक हप्तामा है एक हप्तामा हाम्रो सेड्युल सुन्नुहुन्छ भोलि गुजरात पर्सि बेङ्गलोर निको पर्सि दुबई र

हजुर प्रश्न सोध्न मन लाग्यो है हजुर तपाईँहरूको चलचित्र चलोस् भन्ने जनताको पनि चाहना छ चा। डेफिनेटली छ अब तपाईँहरू विवाद पर्नु यो चलचित्र चाहिँ हजुर चलेन भने अब घाटा त कसलाई भयो देशलाई भयो कि तपाईँहरूलाई कसरी घाटा हुन्छ हाम्रो देशले हेर्न खोजेको जनताले हेर्न खोजेको चलचित्र हलवाला थिएटरले एक्जिबिटरले लाउन खोजेको चलचित्रलाई रोक्छ चाहिँ कसले युनिभर्सल हाम्रो के छ सर्टिफिकेट पिजी छ होइन पिजी सर्टिफिकेट पाइसकेका छौँ नेपालीमा अब हतेसी हत्या भएदेखि उहाँहरूले जस्तो भन्न त पर्ला नि त मनमानी त चल्छ र हजुरको लाइगर लाइगर भन्ने फिल्मलाई बिहिबार नलाउने भन्यो खै टिक्यो दुई मिनट पनि टिकेन त्यो टिक्यो स्ट्यान्ड होला नि त न्यायालय त होला नि त कहीँ गएर ढोका ढोक्ढाउँदाखेरि त न्याय त पाइन्छ होला नि त आजबाटै बुकिङ सुरु भयो नि होइन हो इतिहास हेरौँ इतिहास आजसम्म बुधबार मङ्गलबारभन्दा अगाडि बुकिङ खोलेको थिएन आजको डेटमा आइतबारबाट आज आजबाट खोलियो होइन हिजोबाट बुकिङ खोल्दाखेरि आधी उधी हल गरेर तपाईँको अस्ट्रेलियाको क्यानबेरियामा त फिफ्टी पर्सेन्ट क्यानबेरामा त फिफ्टी पर्सेन्ट सो सोल्उट भइसक्यो टिकट यस्तो इन्थुजियाजम छ यस्तो एन्टिसिपेसन छ फिल्मप्रति अब उहाँहरूले साढे आठ बेपछि सोल् नदिने रे बाह्र बजे ड्युटी हुने मान्छे कति बेला गएर फिल्म हेर्छ आठ बजेपछि फिल्म हेर्न जाउँ अन्ला

यसमा हामीले चाहिँ पैसा कमाउ पाउँदैन भन्ने चिन्ते होइन नेपालको दुई सयवटा स्क्रिनमध्ये पचासवटा सो कम हुन्छ होला साठीवटा सो कमा उहाँले भेट्दाखेरि त राम्रो कुरा गर्नुहुन्छ तर उहाँको सल्लाहकारहरू राम्रो भएन जस्तो कि उहाँले जस्तो कि अस्तिको त्यो जुन स्टेटमेन्ट निकाल्नु भयो यो चाहिँ पन्ध्र पर्सेन्ट लागु हुनपर्छ भन्ने कुरो उहाँले चाहिँ त्यहाँ अरू अप्सन पनि छ अरू अप्सन पनि छ यो अप्सनमा जाऊ सन्तोष तिमी चाहिँ सञ्चार मन्त्रालयमा गएर यो अप्सन चाहिँ पुरा गरेर आऊ तिम्रो चाहिँ हिन्दीमा चाहिँ इजाजत पत्रमा सामान्य तरिकाले चाहिँ यसमा भएको छ सहमति लिनुपर्छ नवल खड्गाको हो र सहमति लिने तपाईँ लिनुहुन्न नबल खड्काको सबै मैले अघि पनि भनिहालेँ उहाँलाई केही समस्या थियो उहाँलाई बुझ्न केही समस्या भएको छ भने एक फोन गर्न सकिँदैन थियो नवल नवल हड्काले जब देशद्रोही भन्नुभयो त्यो मैले बोलेको चिज हो कि होइन हाम्रो चाहिँ पाइपलाइनमा के छ हामीले चाहिँ नेपाली नेपाललाई चाहिँ के अरे हो त्यो कुरा चाहिँ जब सीमा विवाद आएको थियो त्यतिखेर मैले पनि देशभक्तिबाट उत्प्रोत भएको गीतमा यसरी झन्डा हल्लाएर आफ्नो धारणा प्रकट गरेँ एज अ कलाकार कलाकारिताको मार्फत होइन हामीहरू आज पनि गएर नेपाली फिल्म भनिरहेछौँ तपाईँहरू सबै राइट लिनुहोस् हामीलाई पैसा दिनुहोस् भनेको छौँ र हामीहरूले थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार नमस्कार